आस थियो क्या मलाई चाहिँ मैले त कता कता छर्छ क्या पास धाम आफूलाई त फेरि भ्लग बनाउँदा बोल्न आउँदैन होइन दिदी भयो आउन ग्रुप हान सेल्फी हान भिडियोमा भएछ भिडियो गर्नु गिद्दी साह्रो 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 भिडियो दिइरहेको आजको हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ हाम्रो आजको हाम्रो यात्रा भनेको चाहिँ धरान 13 देखि सागुरी गढीसम्मको हो कोही दुईजना चाहिँ हामी अहिले जम्मा हामी 5 जना छौँ आजको हाइकमा चाहिँ अनि 2 जना चाहिँ हामी धरान 13 बाट अनि 3 जना साथीहरू चाहिँ पानमाराबाट हो लेट्स सी अब कति टाइम लाग्ने हो अहिलेसम्म चाहिँ हामी 1300 हिँडिरहेको थियौँ अब चाहिँ एकदम उकालो हेरौँ केटाहरूले कतिको हिँड्नु सक्ने हो कतिको जुगा चाहिँ एकदम लाग्छ अब आउँदैछ केटाहरू लेट्स सी भिडियो फोटो खिचेको र खोलामा आएर चिया पानीको लागि हामी अहिले बन्दोबस्त गरिरहेछौँ होइन चिया खाएर हल्का सबजना आगे देखिएन प्लास्टिकहरू र यो पानी छ के कफी हालिसकेको यस्तो छ है हाम्रो जङ्गलको निन्द्रा लाग्दैन नि त इस
के लेख्दिरहनु कडा अहिले त्यही पनि भ्याज आए बस्दिरहनु नोट्दो रहेछ त्यस्तो गर्नु मलाई चाहिँ ठिकै पनि लाग्छ कि तर त्यसले त्यो त्यस्तो खालको प्र्याङ्क गर्न ठिक लाग्छ तर त्यो अति गर्नु त्यो त एउटामा हाल्नु ए अनि ए यो बोक न यो क्यामेरा लिएर लेट्स गो राम सर पछि हेर्दा यो चाहिँ मजा आउने भयो अरे भिडियोहरू चाहिँ केटाहरूको चाहिँ बिजोकै भइरहेछ होइन अहिले एकछिनको रेस्ट पछि फेरि हामी जाँदैछौँ ल बाटोमा केटाहरूको बिजोक हुन्छ त्यहाँ गर्दाखेरि पनि सरेको गर्छ क्या त्यही हो त नि हाम्रो सेकेन्ड रेस्ट पछि अब हामी फेरि हाम्रो यात्रा निरन्तर गर्दैछौँ लेट्स गो केटा कस्तो फिल भइरहेछ हौ हाम्रो आजको यस्तो बगेको भिडियो अड्क्यो पहिला मान्छेहरू चाहिँ नुन होइन अनि अरू आवश्यक सामग्रीहरू चाहिँ लिएर चाहिँ मास्तिर जिल्ला धनकुटाहरू जाने बाटो हाम्रो यात्रा जारी छ अहिले हामी जुन बाटो हिँडिरहेछौँ यो बाटो भनेको चाहिँ पहिला मान्छेहरू धरानबाट आवश्यक सामग्रीहरू जस्तै नुनहरू भयो अरू अन्य सामग्रीहरू लिएर चाहिँ यही बाटो हिँड्ने गर्थ्यो यही बाटो जाने गर्थ्यो होइन जुन अहिले धनकुटे रोड धरान बेलटा हुँदै धनकुटे जाने जुन पिच छ त्यो नबनिँदा चाहिँ पहिलाको बाटो चाहिँ हो है र अहिले चाहिँ यो बाटो चाहिँ धरान ओसोबाट सागुरी चिउरीबास पदयात्रा भनेर अहिले अलिक परिचित छ मान्छेहरू आउने गर्छन् हाइकिङको लागि यसो फिजिकल एक्सर्साइजको लागि भए पनि आउँछन् त्यो बाटो चाहिँ भारी छ त्यही भएर अलिक बोल्नु पनि गाह्रो भइरहेछ तर भन्छ नि डिफिकल्ट पाथ लिड्स टु ब्युटिफुल डेस्टिनेसन भन्छ नि त्यही सोचेरै जाने हो अहिले दुःख भए पनि माथि पुगेर चाहिँ बबाल देखिन्छ भ्यू चाहिँ त्यस्तै सोचेर जाने हो कि अनि अलिकति डाउन साइड अफ दिस ट्रेक भनेको चाहिँ बर्खा टाइम भएर अलिक जुगा पनि लाग्छ क्या त्यो त गिद्दी हो क्या केटाहरू एकदम थकित भएर रेस्ट गर्दैछ सबभन्दा धेरै
हेलो 2 शब्द जाओस् न हो केटो हामी यहीँ बस्ने आज काम नआइरहेको बोल्छ हाम्रो खाजा यो सागुरी गढी जाने बाटोको सालघारी सालघारी हामी बिहानको 10:30 बजेतिर 10:30 भयो भात खाने बेलामा हामी अहिले खाजा खाँदैछौँ यहाँनिर चटपटे बनाएर पानी नभएर हैन पानी नभएर अहिले कोक चाहिँ हात धुने त्यसै अहिले पछि एकैचोटि एडिट गरेर देखाउने हो सबैजनालाई थकित भएर सुतिराख्नु भएको छ यता तीनजना चाहिँ खतरा चटपटे क्या हातै थाम्नु नसक्दैन क्या गाइस अनि हामी जङ्गलमा चटपटे बियर कोक खाजा खाँदैछौँ हामी अहिले 15 रुपियाँ हो भारी किलो बाबा हाम्रो बाउ चाहिँ धमिराबाट बिहान सक्ने भए फर्काइ ल्याउँथे आमा सङ्गीत रचे सुनिदे सङ्गीत मेरो के क्यामेरा त्यो बिजोड फोन फोन क्या त्यो हालेर सेल्फी स्टिक हालेर ल्याउन यता हिजो त जवानी ढल्के थियो आज नि त्यही कुरो खै के भो बिरती लकेटेरै हो कि जिन्दगी मेरो खेर गएको अरूको कुरो त सुनेर दौडियो चारैतिर साउरो परेपछि हेर जाँदैछु सानो रेलै चढेर खाजा साजा खाएर रिफ्रेस भएर एकछिन रेस्ट गरेर अब हाम्रो फेरि कन्टिन्यू हुँदैछ यात्रा केटाहरू आउँदैछ पछाडि अब चाहिँ हाम्रो लगभग 70% मलाई सिसुनले बोलाइले भर्खर 70% चाहिँ हिँड्यो अब 30% बाँकी छ हेरौँ अब चाहिँ अलिकति खाजा खाएर अलिक पावर पनि आएको छ सबैजना अलिकति रिफ्रेस भइरहेछ क्या सो सिस्नु केटाहरू खाजा खाएपछि एकदम
जोसमा छ फर्स्टमा हाम्रो सुनिल अघि म फर्स्टमा थिएँ अहिले लास्टमा छु यहाँ चाहिँ यो चाहिँ हाम्रो सिस्नु है अब के गर्नु घर जाने बेलामा भगवान् टिप्दै लानुहुन्थ्यो कति धेरै रहेछ एकदम फेरि झरिलो क्या एउटै खाउ लाग्ने यो नेचुरल चराको साउन्डले पनि एकदम कस्तो एकदम मनै के भन्छ एक्ज्याक्ट वर्ड आएन कि मलाई होइन तर यो साउन्डले नै एकदम खुसी हुने भनौँ न आनन्द एकदम आनन्दित गर्छ क्या भिडियो पोज पो दिइरहेको कसो भयो सुनिल अहिलेसम्मको यात्रा ठिकै छ रमाइलो भइरहेछ 10-15 मिनट जुकाले नखाएको भने चाहिँ सही हुनेछ होइन कतिखेर आइपुग्छ हौ मरियो हेर यहाँ त हुसे लागिरहेछ डरो पानी पर्ला जस्तो भइरहेको छ केही देखिएको छैन हेर्नुहोस् हामी अहिले अब लगभग आइसक्यौँ हाम्रो गन्तव्यमा अब धेरै टाइम छैन 5-10 मिनटमा आइपुग्छौँ हामी हेर्नुहोस् बाटो यस्तो छ बाटो यस्तो हेर्नुहोस् पारै पार बिहान 6 बजे 5 बजे हिँडेको अहिलेसम्म हिँडेकै छौँ छोडी गए एउटा फोटो हानौँ त यहाँनिर फोटो ठाउँमा सागुरी फाइनली भिडियो पर्छ आइपुग्यो गाइस एकदम अब चाहिँ फाइनल्ली 6 घन्टा लाग्यो आउनु सुनिल आउँछ दौरो नि ल यहाँ दौरे टन्नै रहेछ दौरो त ऊ यत्रो रुखै ढलेर यो लानुपर्छ यहाँ त यो पनि लानुपर्छ अहिले टन्नै रहेछ भइगयो फेरि आइँदैन नि त गाइस अहिले हामी सागरी गाडीमा आइपुग्यौँ हिँड न के हो साथीहरू रोकियो त यात्रा बल्ल आइपुग्यौँ हामी यहाँनिर जोस् आनन्दको सास फेर्नु पाएको छौँ यहाँनिर आइपुगेर हो यस्तो छ है सागरी गाडी भन्ने साइड
यहाँ जुकाले खाइरहेछ यार। यहाँ मेरो पनि यहाँनिर दुईटा टलिरहेको छ। सुगरवाला ब्लड चाहिँ निकाल्छ अरे क्या राम्रो गर्छ केही नदेखिने रहेछ। यस्तो छ है गाई सागुरी गाडी गाडी केही देखिएको छैन। ठिक छ भाइ लेदरको ज्याकेटले पैसा पैसा निकाला न मेरो त्यसमा छ क्या। When you wait, won't you stay? At least until the sun goes down. When you're gone, I lose faith. I lose everything I have found. Heartstrings, violence. That's what I hear when you're by my side. Yeah, that's what I hear when you're by my side. ल हाम्रो आगो बाल्ने काम। हावाले राग गरिरहेछ यहाँनिर। तर दाउरा लिएर आउनुभयो राम सरले अहिले यहाँनिर। गाह्रो क्याम्पिङ गर्नु गाह्रो। अहिले चाहिँ हाम्रो चिकन बबिक्यू हुँदैछ। यसको म्यारिनेसन चाहिँ फेरि होल नाइट हो होइन। हाम्रो आजको मुख्य सेफ मिस्टर सुनिल राय होइन। उसले नाम बिर्सिन्छ उसको क्या। आज एकदम मेहनत छ उसको पनि। हाम्रो चिकन रेडी भएर हामी ट्राई गर्दैछौँ। सुन्नु न साथी कस्तो भयो चिकन? हाम्रो तल सेपले अब मैले गरेको हो। म्यारिनेट गरे कस्तो भयो दाइ चिकन? मलाई चाहिँ मन पर्यो, मलाई मन सही छ। कस्तो भयो साथी? दामी हो यो मसलाले गर्दाखेरि दामी हो। हामी हाम्रो क्याम्पिङकै क्रममा छौँ। हाम्रो साथीहरू सबैजना मेहनत गरिरहेछ सुनिल बाहेक होइन। होइन एकदम सुनिलले नै एकदम मेहनत गरिरहेछ। बिचराले सकि नसकिने आगो एकदम फु गरेर फुकिरहेछ। मौसम चाहिँ यस्तो छ है एकदम। मलाई चाहिँ यस्तै मनपर्छ एकदम कुल क्या, अति नै कुल क्या मौसम चाहिँ है। अनि हाम्रो अब यहाँनिर चाहिँ हाम्रो पोर्क बार्बिक्यू हुँदैछ होइन। यो चाहिँ फर्स्ट लट हो। सेकेन्ड लट अझै हामीसँग 2-3 लट छ होइन। मेरो ब्लगर हेर न, हाम्रो भाइले नि अचार बनाउनु छ। हाम्रो यो टेन्ट हो, यो चाहिँ एउटा टेन्ट हो। अब हामी एकछिनमा भरे चाहिँ अर्को टेन्ट हाल्छौँ। अनि त्यही हो हाम्रो उकानी जाँदैछ। हाम्रो भाइले पनि मजाले खन्दैछ। सुनिल यता हेर न। म चाहिँ यहाँ आगो फुकेर यहाँ पुरा दाउरा पकाउँदैछु।
जङ्गलको बात है बबाल छ सुरुको तारिख भिडियो फेरि भन्नु ल खाना रेडी भयो 5 बजे कस्तो लागिरहेको छ अनि बाहिरको सुताइ भिडियो बहाल्दै हामी क्याम्प फायर गर्दैछौँ गाइस घाम छाया सुख दुःख दुवै हुन्छ जीवन सुम्पिदेऊ यो जवन हामीलाई सम्झिदेऊ सुम्पिदेऊ यो जवन हामीलाई सुसाही दिन्छ तिम्रै सरगमहरूमा होला सुसाही दिन्छ तिम्रै सरगमहरूमा चाँदनी रातमा पर्खिबसे है यो जीवनमै आउला बादल भई यो रमाइलो लगाउने धुको वैसैमा पर्छु पक्यारे भरसोल्टी बरोबर नडाटे भरसोल्टी बरोबर नडाटे अगाडि सर हाम्रो आज त्यहाँ सकेर फर्किँदैन अब हामी कता जाँदैछौँ एकचोटि भन्नु भन्दै आउनु हौ साथी हो लाउरे दाइ लाग्यो पल्टनतिर अब आफ्नो ससुराल आफ्नो माइत घरतिर खासै छैन
बाटो हेर्न सक्नुहुन्छ त्यो मजाको छ बढ्नुहरू मेनमा होइन फर्स्ट टाइम देखेँ र सुने एकदम सब्जी खानको लागि उपयुक्त हुने रहेछ सुनिल सरले पनि एकमुठी बनाइसक्नु भएको छ हाम्रो गाडी पनि मजाले आउनु गएको छ यहाँसम्म सिलगढी गाडी भन्ने यहाँसम्म रहेछ पार्किङ गरेको कमान भन्ने छ हाल्छ ल अथवा त्यो खोलेर कि त्यो माथि बाँध्दै हुन्छ आफ्नो भिडियो गर्दैछ नि भन्न त के भन्छ भिडियो गरेर छ कोही फकिट मान्छे म छु त ल हैन लेट्स गो गाइस लेट्स गो अनि बोनस चाहिँ मैले 100 रुपियाँ कति भएछ टोटल ल पुग्यो त 60 भारी लाग्यो बोनस चाहिँ नखानु है ल अब आजको हाम्रो एन्डिङ फाइनल चरणतिर हो अब आजको लास्ट हाम्रो अब यो लन्च भने पनि डिनर भने पनि यही हुनेछ यसपछि अब यो बनाउनु चाहिँ हाम्रो सुनिल सर एकदम तातिरहेछ हाम्रो मिलन भाइले सघाइरहेछ अहिले चाहिँ ल हाम्रो विनोद भाइले पनि भर्खर सघाएर हातखुट्टा धुएको हो आज हाम्रो पर्वत सर चाहिँ हिजोको जोसले गर्दा आज चाहिँ थकितमा छ आज एकदम थकित हिजोको सेयर आजको चाहिँ स्यालै भइरहेछ म पनि यहाँ भर्खर सघाएर भने यहाँ आराम गरेर बसिरहेछौँ आज अहिले हाम्रो एन्डिङ चाहिँ अब यहाँ सर्दु खोला होइन यो सर्दु खोलामै एन्डिङ गर्दैछौँ मासु यस्तो छ
मासु पकाएको चाहिँ होइन हल्का उयो चलाको चाहिँ गरेको हो है काटकुट चाहिँ गरेको हो त्यो त म सबै अहिले काटिहाल्छु नि त्यो बोलेको बेसर हाल्ने क्या फरियोस् न त्यो यो अडियन आएर